फुलाको थुङ्गा हौ कि बगेको गङ्गा हौ कि मायाको हौ कि गजुर ए मेरो हजुर अनमोलले एक्ट गर्न सक्दैन होइन भन्ने कुरा उसको जुन ट्याग छ नि त्यो कुरा चाहिँ मेटिन्छ ए मेरो हजुर फोबाट चाहिँ मैले भन्नुपर्दाखेरि चाहिँ ऊ अलिकति जिद्दी छ होइन अनि उसको कन्फिडेन्स लेभल चाहिँ हाई छ अनि कहिलेकाहीँ उसले आफ्नो त्यो कन्फिडेन्सले गर्दा हो कि होइन अलिकति जिद्दी बेसी गर्छ मेरो मायाले अलिक पुलपुल्या चाहिँ अनि अलिकति गाह्रो काम भयो कि मलाई देखेँ कि पिलपिल पिलपिल गर्छ रुन्छे होइन तिन महिनामा भेट भएको थियो वैशाखमा होइन असारमा त हामी भागेर बिगारिहाल्यौँ म त पुरा अब बिहेको दिन होइन खुसी भएर लिने गएँ मान्छे छैन दायाँ बायाँ अरे उसले मलाई देखेर भागिसके रहेछ बसमा यो ग्ल्यामर फिल्डमा होइन श्रीमानले श्रीमतीलाई बुझेर छोड्नु होइन अगाडि बढ्न हौसला दिनु भनेको चाहिँ एकदमै ठुलो हृदय हुनुपर्छ मेरा प्रत्येक साथीभाइले भन्थे तेरो बुढीलाई यार अरूले यसो उचालेर नाचाउँदा तर केही लाग्दैन भन्थे क्या विदेशी चलचित्र जस्तो ठुलो ठुलो 900 करोडमा बनेको चलचित्र र हामीले बल्ल बल्ल दुःख गरेर 2 करोड 3 करोडमा बनाएको चलचित्र